विश्व में शांति को दूत को रूप में प्रख्यात भगवान गौतम बुद्ध नेपाल को लुम्बिनी में जन्मेका हुन्। वहाँ को जन्म नेपाल में नै भएको भन्ने कुरालाई विश्वभर थप प्रचार प्रसार गर्नका लागि गत फागुन 19 गते काठमाडौँको टुनीखेलमा 1,00,000 भन्दा बढीले एकसाथ भगवान गौतम बुद्धको भगवान धम्मपद वाचन गरी विश्व रेकर्ड कायम गरेका छन्। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दार प्रचण्ड, अन्य दलका नेताहरू साथै नेपालका विभिन्न क्षेत्रका विशिष्ट व्यक्ति तथा सर्वसाधारणहरू सहभागी भएका थिए। नियमहरू पालना गर्नुपर्छ, नागरिकता लिँदा पनि नियम पालना गर्नुपर्छ, यहाँ पनि नियम पालना गर्नुपर्छ, नियम पालना गरिदिनुहोस्। कमरेड प्रचण्ड पनि सायद आइपुग्नुहुन्छ, उहाँ आउनुभयो भने म निश्चित रूपमा अब फेरि हामी के हो भने शान्ति नै नेपालको सबैभन्दा ठुलो अस्त्र हो भन्ने बुझेर नै हामीले जम्मै शस्त्रहरू थन्क्याएर अब शान्तिको बाटोमा आइपुगिसकेका छौँ। जोमसोम के शेरचन, गौचन, लालचन और भटचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देखता देखते अजय पनि ठट्टा गर्छन् भने तपाईं पनि ठट्टा नै जवाफ दिनु। भैया, बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमांडू में हुआ था। काठमांडू के आसन के जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। आफ्नी श्रीमती अर्काले लाइक गरे भनेर मख पर्ने दिन पनि आयो। त्यसैले यो बडो अचम्म छ, यतिसम्म कि हाम्रो कला संस्कृति र हाम्रो धर्म अनुसार कुनै पनि बच्चा जन्मियो भने त्यो बच्चाको अनुहार पहिलोचोटि हेर्दा अलिकति पैसा अथवा केही सगुन राख्नुपर्छ, होइन? तर अहिले त्यो पनि पर्दैन, लाइक ठग्ने हुन्छ। जब महिला गर्भवती हुने व्यथा लाग्छ, हस्पिटल लगिँदो रहेछ, सिजरिङको लागि अपरेसनमा पुर्याइँदो रहेछ, उहाँलाई बेहोस गर्नु, बच्चा जन्म्यो, तल ल्यायो, भेट उसमा राख्यो, उसको श्रीमानले ओ मेरो छोरो प्राप्त भयो ठ्याक्क फेसबुकमा राखिसक्यो, उता श्रीमती होसमा आइन्, आउनु बित्तिकै छोरो खोजिन, मोबाइल खोजिन्, यस्तो मोबाइल खोलिन्, सरा होसमा आएँ, हेर्न त बुढाले राखेको फोटो ट्याक्क देखिन, आफ्नै छोरो मैले छोरो पाइन्छु, एकलाई पहिलो फोटोमा अनि मात्रै छोरो देखिन्छ। त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी बुझाएका छौँ यो पिटिसन कि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषयलाई, संसारका कुनै पनि पाठ्यक्रमबाट यसलाई हटाउनुको निमित्त हामीले गरेको जोडमा अर्को एउटा ठुलो इँटा आज थपिँदैछ। कार्यक्रममा प्रधानमन्त्री ओलीले बुद्ध नेपालको लुम्बिनीमा जन्मेको सत्यता भ्रम नछर्न विश्व समुदायलाई आग्रह गरेका छन्। र धम्मपद वाचनमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ, अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम छर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। अझै पनि कतिपय शैक्षिक संस्थाले बुद्धको जन्मबारे भ्रम सिर्जना गर्ने काम गरेको भन्दै उनीहरूले विश्वका सबै सरकार, देश र विश्वविद्यालयलाई अब अलमलमा नपर्न समेत आग्रह गरेका छन्। सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, बुद्ध
नेपालको लुम्बिनीमा जन्मने भएको थियो। यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाटै स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड विश्व कीर्तिमान पुरानो कीर्तिमानलाई उचिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। कार्यक्रममा हेलिकप्टरबाट पुष्पवृष्टि गरिनुका साथै विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेको थियो। यस्ता खालका कार्यक्रमले सम्पूर्ण नेपालीहरूलाई एकसाथको सूत्रमा बाँधेको र राष्ट्रियताको पक्षमा सारा नेपालीहरू एक भएर उभिएको पनि देख्न सकिन्थ्यो। यसलाई गिनिज बुक अफ द वर्ल्ड रेकर्डले मान्यता दिन बाँकी छ।